नमस्कार दर्शकवृन्द, न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकवृन्द, विश्व खेलकुदले बिस्तारै लय समात्दैछ। कोरोनाको कहरले आक्रान्त बनेको मुलुकमा पनि प्रतिष्ठित प्रतियोगिताहरू सुरु भइसके, तर 3 महिना बढी बन्द रहेको नेपाली खेलकुद कहिले सुरु हुन्छ पत्तो छैन, यकिन छैन। सधैँ खेलाडीको प्रतिस्पर्धा र दर्शकको उत्साह र होटिङले गुन्जयमान बन्ने खेल मैदान अहिले सुनसान देखिन्छन्। 3 महिना नागिसक्यो, नेपाली खेल जगत ठप्प प्राय छ। खेलाडी प्रशिक्षक घरभित्रै थुनिएका छन्। यो बीचमा प्रतियोगिता खेल्न त परै जाओस्, सधैँ फिट रहनुपर्ने खेलाडीले अभ्यास समेत गर्न पाएका छैनन्। तर पनि खेलकुदको महत्त्वलाई बुझेर कोरोना भाइरसका कारण आक्रान्त बनेका मुलुकहरूले पनि सुरक्षित तरिकाले खेलकुदलाई बाहिर निकालेका छन्। तर नेपाली खेलकुद कहिले सुरु होला र खेलाडीले कहिले मैदान चुम्न पाउला, त्यो भने यकिन छैन। सम्बन्धित खेल सङ्घ र खेलाडीहरू मैदान फर्कन सरकारको अनुमति अर्थात् स्वीकृति पर्खिरहेका छन्। खेलाडी मैदान फर्कन आतुर छन्। यति मात्र होइन, खेलाडीले खेल्न नपाएपछि उनीहरू यति बेला आर्थिक सङ्कटमा समेत पर्न थालेका छन्। आजको कार्यक्रममा हामी यी र यस्तै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष तथा पूर्व कराते खेलाडी प्रशिक्षक र 8औं र 9औं संस्करणमा सागमा स्वर्ण विजेता खेलाडी दीपक श्रेष्ठसँग कुराकानी गर्दैछौँ। उहाँ हामीसँग यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ। दीपकजी, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनको कार्यक्रम 6 प्रश्नमा। धन्यवाद। अब यति बेला विशेष गरी करिब 4 महिना पुग्न लाग्यो, 3 महिनाभन्दा बढी भइसक्यो नेपाली खेलकुद ठप्प छ। कोरोना कहरसँग हामी जुधिरहेका छौँ। यो समय यहाँको कस्तो रह्यो? यो बीचको समय यहाँले कसरी व्यतीत गर्नुभयो? सबैभन्दा पहिले यहीँबाट सुरु गरौँ। अब यो सन्दर्भमा कस्तो छ भन्दाखेरि अब धेरै सबै संसार नै आक्रान्त भएको छ यो रोगले गर्दाखेरि, होइन? हजुर। अब त्यसबाट चाहिँ नि अब हामी नेपाली पनि अछुतो रहन सकेनौँ। त्यसमाथि पनि अब म पनि त्यही नेपालीमा पर्छु, म पनि अछुतो रहेन। संसारलाई चाहिँ नि आक्रान्त भइरहेको अवस्थामा अब सुरुको दिनमा लकडाउन भन्नेको कुरा अलिकति हामीलाई चाहिँ कस्तो कस्तो खालको असहज हो कि भन्ने खालको चाहिँ कुराहरू भएको थियो। बिस्तारै यी लकडाउनलाई चाहिँ हामीले चाहिँ नि अब कोरोनाको औषधि नै छैन भन्ने खालको कुराहरू पत्ता लगाइसकेपछि कोरोनाबाट सबै एकदम त्रासित, एकदम भयभीत भएको अवस्थामा थियो र हामी सबैले चाहिँ त्यसलाई नेपाल सरकारले जुन खालको एउटा लकडाउन अवस्था सृजना गरेका थियो त्यसलाई चाहिँ हामी सबैले मान्नुपर्ने अवस्था थियो। हामीले त्यो मान्यौँ र सबै आम नेपालीहरूले जसरी लकडाउनलाई चाहिँ नि सहर्ष स्वीकारेर घरमै बसेर चाहिँ नि यसलाई चाहिँ नि रोगबाट न्यूनीकरण गर्नलाई त्यसलाई अपनाउनु पर्ने सजगताहरू के छन्, ती कुराहरू सबै नै अपनाएर नै अहिलेसम्म चाहिँ हामी आइरहेका छौँ, होइन? आम नेपालीहरूले जसरी गर्नुभएको छ, एउटा सजग नेपाली होइन नागरिक जसरी गर्नुभएको छ, त्यसै गरी मेरो पनि यो लकडाउन जुन खालको एउटा 3-4 महिना जसरी बित्यो त्यसरी नै बितेको हो। जस्तो अब विशेष गरी प्रशिक्षक खेलाडीहरू सधैँ फिट रहिरहनु पर्ने हुन्छ, सधैँ एउटा अभ्यासमा रहेर आफ्नो खेललाई भनौँ अथवा आफ्नो एउटा किसिमको खेललाई चाहिँ सधैँ लयमा ल्याउनका लागि निरन्तर रूपमा प्र्याक्टिस गरिरहनु पर्ने हुन्छ, अब सधैँ फिट रहिरहनु पर्ने हुन्छ। यो समय कतिको चुनौती भयो, विशेष गरी घरमै बसिरहँदा खेलाडीलाई फिट रहनका लागि र तपाईँ प्रशिक्षकहरूलाई पनि फिट रहनका लागि कतिको चुनौतीपूर्ण रह्यो? यसमा चाहिँ यस्तो भयो। अब कस्तो होला नि, सबैभन्दा पहिला त हामी स्वस्थ रहनलाई शारीरिक व्यायाम अनिवार्य छ भन्ने कुरा त सबैलाई थाहा भएको कुरा। यो अहिले कोरोनाले गर्दाखेरि झन् चाहिँ नि सबैले व्यायाम गर्नुपर्छ भन्ने खालको चाहिँ जुन खालको एउटा चाहिँ नि सन्देश प्रभाव भएको छ र त्यही अनुसारले सबै महानुभावहरूले चाहिँ नि शारीरिक व्यायामलाई अनिवार्य रूपमा चाहिँ आफ्नो लाइफमा चाहिँ जोडिएको छ। पक्कै पनि अब हामी चाहिँ खेलकर्मी भएको कारणले गर्दाखेरि हामी लकडाउन नभएको अवस्थामा खालि खेल भनेर लागिरहेको थियौँ। लकडाउन भइसकेपछि अब हाम्रो चाहिँ यो शरीरमा जुन खालको भनौँ न नसामै हामीलाई खेल छिरेको कारणले गर्दाखेरि हामी चुप लाएर बस्न सक्ने त कुरै भएन झन्। त्यसमाथि पनि अब घरमा त्यसपछि कम्पाउन्डमा कहाँ सकिन्छ, होइन? जसरी भए पनि अब काम केही पनि नभइसकेपछि गर्ने के त भन्दाखेरि त्यही चिजहरूलाई हामीले चाहिँ नि बारम्बार बढी समय चाहिँ नि हामी झन् स्पोर्ट्सलाई दियौँ, खेललाई दियौँ, आफ्नो व्यायाम होइन अतिरिक्त क्रियाकलापलाई चाहिँ हामीले चाहिँ बढी दिएर चाहिँ नि हामीले चाहिँ नि यो लकडाउनलाई चाहिँ यसरी गऱ्यौँ। मैले अघि नै भने जस्तो यो लकडाउनले गर्दाखेरि सम्पूर्ण महानुभावले झन् चाहिँ नि अब स्पोर्ट्सलाई चाहिँ नि एउटा खेल व्यायामलाई चाहिँ सबैले चाहिँ अँगाल्नु भएको छ। अहिलेको अवस्था हेर्नुहोस् तपाईँले, अलिकति लकडाउन खुकुलो छ, बिहान हेर्नुभयो भने यति ताती हुन्छन् मर्निङ वाक गर्नेहरूको, एक्सर्साइज गर्नेहरूको, होइन?
यो चाहिँ नि एउटा रोगसँग चाहिँ नि लड्नको लागि चाहिँ औषधि होइन, व्यायाम गर्नुपर्छ, औषधि चाहिँ खानै नपरोस् भन्ने खालको चाहिँ सबैमा चाहिँ नि आम जनमानसमा चाहिँ यो चेतना चाहिँ आएको छ। यसलाई चाहिँ नि बरकरार राख्नु हुन म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। जस्तो अब विशेष गरी यहाँहरूले यो समय यो जुन यो लकडाउनको पिरियड छ, यो लकडाउनको पिरियडमा चाहिँ खेलाडीहरूलाई एक किसिमले मानसिक रूपमा पनि उनीहरू सन्तुलित हुन् र विशेष गरी उनीहरूको खेल क्षेत्रभन्दा बाहिर चाहिँ कतै मन नजाओस् भन्ने हिसाबले विभिन्न किसिमको उपायहरू अवलम्बन गरेर यहाँहरूले भिडियो कन्फरेन्स मार्फत पनि खेलाडीहरूलाई चाहिँ विभिन्न किसिमको तालिमहरू दिने अथवा उनीहरूलाई मानसिक रूपमा एउटा फिट रहनका लागि सल्लाह सुझाव दिने, प्रशिक्षण दिने गर्नुभयो। यो विभिन्न किसिमको यो कार्यक्रमले कतिको प्रभावकारिता देखियो, कतिको प्रभावकारी रह्यो? यो चाहिँ नि हामीले यो गर्दाखेरि तपाईँले भन्नुभएको जस्तो हामीले खेलाडीहरूलाई चाहिँ एउटा मनोवैज्ञानिक असर नपरोस्। अब हामी खत्तम भयौँ, त्यसपछि अब हामी चाहिँ फेरि माथि उठ्न सक्दैनौँ, त्यसपछि हामी रिकभर गर्न सक्दैनौँ भन्ने खालको जुन खालको एउटा नेगेटिभ इम्प्याक्ट नपरोस् भन्ने हिसाबले चाहिँ नि नेपाल ओलम्पिक कमिटीले पनि एउटा 1 हप्ते मनोपरामर्श होइन, एउटा खेल मनोपरामर्श चाहिँ नि हामीले यो भिडियो जुम मार्फत चाहिँ हामीले सबै ओलम्पिकको तयारी गरिरहेका खेलाडी, प्रशिक्षक लगायत चाहिँ पदाधिकारीहरूको जुन खालको एउटा भिडियो कन्फरेन्स मिटिङ भएको थियो। मिटिङमा त होइन, क्लासै सञ्चालन भएको थियो 1 हप्तासम्म कन्टिन्यू। त्यसले चाहिँ एउटा त्यो बेलामा पर्न सक्ने असरलाई चाहिँ नि हामीले चाहिँ अलिकति न्यूनीकरण गऱ्यौँ जस्तो हामीले त्यो फिल गऱ्यौँ र सँगसँगै त्यसले चाहिँ नि एउटा मनोभावना चाहिँ सबै खेलाडी बढेको देखियो र चाहिँ उसले के भन्यो भने खेलाडीहरूलाई चाहिँ त्यसले चाहिँ के प्रभाव पार्यो भन्दाखेरि हामी चाहिँ यो रोगसँग चाहिँ नि जुड्नको लागि चाहिँ हामी एउटा सकारात्मक सोच चाहिँ अनिवार्य रहेछ भन्ने खालको चाहिँ कुराहरू चाहिँ उहाँहरूले चाहिँ त्यो अवलम्बन गर्नुभयो। त्यो अनुसारले चाहिँ सबै खेलाडीले चाहिँ लिएको देखियो र क्रमिक रूपमा त्यो खेलाडीहरूलाई हामीले पनि निर्देशन गरिरहेका थियौँ। व्यायाम, शारीरिक व्यायाम बिहान बेलुका जहिले पनि नछुटाइकन गर्ने। एटलिस्ट सकिँदैन, हामीले पर्फर्मेन्स बढाउन सकिँदैन, तर आफ्नो पर्फर्मेन्स भन्दा चाहिँ तल नझरौँ है भन्ने खालको चाहिँ हाम्रो चाहिँ जहिले पनि खेलाडीलाई त्यो गाइडेन्स हुँदै आयो र हामीले चाहिँ नि डे टु डे तिमीले आज के एक्सर्साइज गर्यौ, कस्तो गर्यौ भन्ने खालको चाहिँ हामीले त्यो अपडेटहरू पनि हामीले उनीहरूसँग लिँदै गऱ्यौँ र उनीहरूले पनि त्यही अनुसारले चाहिँ एक्सर्साइजहरू गर्यो। तर जसरी प्रत्यक्ष रूपमा होइन ट्रेनिङ गर्दाखेरि चाहिँ अगाडि कोच हुन्छ, खेलाडी हुन्छ, त्यो प्रत्यक्ष रूपमा जति लाभ हुन्छ त्यति अनुसारले चाहिँ लाभ चाहिँ खेलाडीहरूले लिनु पाएन। जस्तो चाहिँ यो जुमले गर्दाखेरि जुमको माध्यममा एउटा पर्फर्मेन्स नघट्ने गरी चाहिँ हामीले गर्न सक्छौँ, तर बढाउन चाहिँ सक्ने खालको चाहिँ ट्रेनिङ चाहिँ हामीले दिन सकेनौँ जस्तो हामीले चाहिँ त्यस्तो फिल भयो र खेलाडीहरूले नि त्यही खालको फिल गरे। त्यही कारणले गर्दाखेरि अहिले यो लकडाउन अलिकति खुकुलो छ, यसलाई पनि अब भोलिको पर्फर्मेन्स, खेलाडीको पर्फर्मेन्स चाहिँ बढाउनुपर्छ। हामीले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ नि मेडलको आशा गर्ने हो भने चाहिँ यसलाई चाहिँ कसरी हुन्छ सहजीकरण गरेर चाहिँ नि अब पर्फर्मेन्स बढाउनेतिर चाहिँ नि हामीले प्रशिक्षण चाहिँ सञ्चालन गर्नुपर्छ कि भन्ने खेलाडी र हामी सबै कोचहरूको चाहिँ त्यो चाहिँ मनसाय चाहिँ हुँदै आएको छ अहिले। अब विशेष गरी यहाँले भनिहाल्नुभयो, यहाँले जोडिहाल्नुभयो, कतिपय खेलाडीहरू ओलम्पिकको तयारीमा हुनुहुन्थ्यो र सँगसँगै अन्य इन्टरनेसनल लेभलको प्रतियोगिताहरूको तयारीमा हुनुहुन्थ्यो। अब ती सबै प्रतियोगिताहरू पनि स्थगित भए, खेलाडीहरूले प्रशिक्षण गर्न पाएनन्, उनीहरू घरभित्रै थुनिए। यसले अब उनीहरूको विशेष गरी नेपाली खेलाडीहरूको भविष्यमा कस्तो किसिमको प्रभाव पर्न सक्छ? यसले प्रभाव अब 4 महिना लगभग 3-4 महिना ट्रेनिङ नगरिसकेको अवस्था छ होइन। अब कोही खेलाडीहरूको गुनासो पनि आइसकेको छ। अब गुरु हामी त धेरै नै बस्यौँ, धेरै नै घरमा बस्यौँ। हामीले तपाईँहरूले जसरी गाइड गर्नुभएको थियो होला, तपाईँहरू प्रत्यक्ष रूपमा अगाडि भएको भए चाहिँ हामीले गर्न सक्छौँ, तर यो जुमको माध्यमबाट ट्रेनिङ त्यति खासै प्रभावकारी भएन र हामीले बढाउनु पर्ने आफ्नो पर्फर्मेन्सहरू बढाउन सकेनौँ। हामी चाहिँ झन्झन खस्क्यौँ अनि त्यो खस्केको कारणले गर्दाखेरि हामी फेरि कमब्याक हुन सक्दैनौँ कि भन्ने खालको चाहिँ उनीहरूले चाहिँ यसरी जिज्ञासा व्यक्त गरे। तर हामीले चाहिँ उनीहरूलाई चाहिँ नि अब आठ भरोसा सकिन्छ, अब जसरी तिमीहरूले पहिला मिहिनेत गरेको थियो त्यो अनुसारले मिहिनेत अलिकति कडा गऱ्यो भने त सकिहाल्छ नि भन्ने खालको कुराहरू चाहिँ हामी भन्न सक्छौँ। सकारात्मक हिसाबले चाहिँ उनीहरूलाई त्यो दिँदाखेरि उनीहरू चाहिँ एउटा नेगेटिभ इम्प्याक्ट चाहिँ परिसकेको छ। अब म जस्तो खालको पहिला मेरो पर्फर्मेन्स थियो त्यो पर्फर्मेन्समा म चाहिँ नि कमब्याक हुन सक्दिनँ। सायद अब म सन्यास लिन्छु कि सायद म अब प्रोफेसनली रूपमै खेल क्यारियर चाहिँ अगाडि बढाउँदिनँ कि भन्ने खालको खेलाडीहरू पनि त्यस्तो खालको खेलाडी पनि पुरानै लयमा फर्कन सक्दैन कि भन्ने किसिमको एउटा चिन्ता खेलाडीहरूमा एक्ज्याक्टली त्यो आइसकेको छ र उनीहरूले अब पहिलाको लेभलमा फर्कन नसकेपछि मेरो बेजेट हुन्छ, म अब खेल खेल्दिनँ भन्ने खालको कुराहरू पनि आइसकेका छ। यसले गर्दाखेरि समग्रमा देशले त्यत्रो भनौँ न 10औं वर्षसम्म लगानी गरेका खेलाडीहरू होइन, अब राष्ट्रिय टिमदेखि लिएर खेलाडीलाई राष्ट्रिय गेमदेखि लिएर क्षेत्रीय गेम
हरेक प्रतियोगिताहरूमा सरकारको लगानी छ नि, त्यसमा एउटा खेलाडीलाई निखारिन र खेलाडीलाई चाहिँ जुन खालको एउटा अब्बल बनाउन जुन खालको सरकारले योगदान गरिरहेको छ, लगानी गरिरहेको छ, त्यो लगानी चाहिँ नि यो कोभिड-19 का कारण, यो 3-4 महिनाका कारणले गर्दाखेरि धराशायीमा पर्ने हो कि त्यो खेलाडीबाट जति अझै पनि हामीले 2-4 वर्ष अझै राज्यको लागि चाहिँ योगदान दिलाउन सक्थ्यौँ, ती खेलाडीहरू चाहिँ नि यसले गर्दाखेरि चाहिँ अलिकति अगाडि अलि चाँडै नै हामीलाई रिटायर्डको जुन खालको मुखमा होइन एउटा बिन्दुमा छ, त्यसले गर्दाखेरि हामीलाई त्यस्तो खालको घाटा हुने हो कि भन्ने खालको एउटा डर चाहिँ अहिले भइरहेको छ। अब खेलाडीहरूमा विशेष गरी यस किसिमको समस्या छ, यो सँगसँगै खेलाडीहरू यति बेला आर्थिक सङ्कटमा समेत पर्न थालेको स्थिति छ। अब यो सबै समस्यालाई हेर्ने हो भने बाहिर देशका जो खेलाडीहरू छन्, खेलकुद प्रतिष्ठित प्रतियोगिताहरू छन्, कोरोनाका कारण आक्रान्त बनेका मुलुकहरूले पनि यति बेला सुरक्षित तरिकाले खेलकुदलाई बाहिर निकालेका छन्। विभिन्न किसिमको प्रिकसनहरू अपनाएर उनीहरूले खेलकुद गतिविधिहरू सञ्चालन गर्नुपर्छ है, किनभने खेलकुद एउटा विकासको समृद्धि पनि हो भन्ने हिसाबले त्यो सुरक्षित तरिकाले स्वास्थ्य सतर्कता अपनाएर बाहिर निकालेका छन्। अब हामीले पनि खेलकुदलाई बाहिर निकाल्ने समय भएन? एक्ज्याक्टली भइसकेको छ यो कुराहरू। अब सम्बन्धित निकायले चाहिँ नि छिटोभन्दा छिटो पहल कदमी उठाएर चाहिँ नि कसरी सुरक्षित तरिकाले हाम्रा खेलाडीहरूलाई चाहिँ नि प्रशिक्षणमा ल्याउने हैन। अब तपाईले अघि नै कुरा उठाउनु भयो, हाम्रा खेलाडीहरू धेरै खेलाडीहरू आर्थिक अवस्थाबाट अलिकति नाजुक अवस्थाबाट गुज्रिने अवस्था रहिसकेका छन्। किन भन्दाखेरि फुटबल, क्रिकेट लगायतका धेरै खेलका खेलाडीहरू यस्ता छन् कि जो चाहिँ नि प्रतियोगिताहरू खेलेर उनीहरूको जीवनयापन गरिरहेका छन्। अहिले त्यो प्रतियोगिताहरू ठप्प भएका छन्। त्यही कारणले गर्दाखेरि उनीहरूको जीवनयापन पनि सुचारू होस् र हामीले एउटा खेल क्षेत्रबाट जुन खालको एउटा लगानी हामीले गरिरहेका छौँ र जुन खालको खेलाडीबाट चाहिँ राज्यले चाहिँ नि देशलाई चिनाउने कामहरू हामीले गरिरहेका छौँ, त्यसलाई चाहिँ निरन्तरता दिन। जस्तै अन्य क्षेत्र जस्तो चाहिँ अहिले उद्योगको कुरा गर्ने हो भने उद्योग पनि धराशायी भएका छन्। बिस्तारै उद्योग वाणिज्यसँग लगायतका ती जो चाहिँ स्टेक होल्डरहरू हो उनीहरूले चाहिँ कसरी हाम्रो उद्योगहरू सञ्चालन गर्ने होइन, हाम्रा व्यापार व्यवसाय चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको जुन खालको चिन्तन लिएर चाहिँ उहाँहरूले चाहिँ जुन खालको एउटा नीतिहरू अवलम्बन गरेर अहिले सुचारू भइरहेछ बजारहरू। त्यसै गरी शिक्षा क्षेत्रका कुराहरूका कुरा गर्ने हो भने त्यसै गरी सबै अब शिक्षा क्षेत्रसँग जोडिएका विषयका कुराहरूलाई पनि त्यसरी अगाडि बढिरहेका छन् भने सबै क्षेत्रका सबै स्टेक होल्डरहरूले त्यसरी कुराहरू अगाडि गरेर बिस्तारै यो कोरोना सँगसँगै, कोरोना त एकैचोटि जाने त होइन, त्यो लङ टाइम लामो समयसम्म बस्छ। तर लामो समयसम्म बस्यो भन्दैमा हामी चाहिँ के अब जहिले पनि घरमै थुनेर बस्ने हो त होइन नि। त्यो कोरोनासँग जुट्दै जुट्दै हामीलाई कोरोनाबाट कसरी हामी बच्न सक्छौँ भन्ने हिसाबले अगाडि बढ्दै हामीले अगाडि जानुपर्ने अवस्था छ। त्यही कारणले गर्दाखेरि सबै सेक्टरका स्टेक होल्डरहरूले चाहिँ नि आफ्नो सेक्टरको चलायमान कसरी गर्ने भन्ने खालको कुरा चाहिँ सबैले गर्नुभएको छ। हाम्रो खेलकुद परिषद र खेलकुद मन्त्रालयलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि धेरै चाँडैभन्दा चाँडै नै सोचेर तपाईँहरूले एउटा निर्णय सोच्ने मात्र होइन, निर्णय लिनुपर्ने बेला अवस्था भइसकेका छ। एउटा चाहिँ नि सबै यो खेलाडी त्यसपछि आएर प्रशिक्षक लगायत सम्पूर्ण यो खेललाई चाहिँ कसरी अब चलायमान गर्ने, कोरोना सँगसँगै यसलाई चाहिँ नि न्यूनीकरण गरेर हामीले चाहिँ कोरोनाबाट बच्दै होइन एउटा इन्टरनेसनल ट्रेन्ड पनि छ, इन्टरनेसनलमा कसरी कार्यहरू खेलका गतिविधिहरू अगाडि बढाइसकेका छन्। होला हामीले धेरै एकैचोटि नसकौँला तर कम हैन बिस्तारै हामीले सुरुवात गर्दै गएपछि एउटा परीक्षण त गर्न सकिन्छ नि। जस्तै मैले त धेरै कुराहरू गर्नु परेन, अहिले हामीले लक्ष्य प्राप्त गरेको भनेको एउटा ओलम्पिकको हैन एउटा यो त एकातिर अब चुनौती पनि छ नि, किनभने देशमा कोरोना भाइरसको संक्रमण बढिरहेको छ, परीक्षणहरू व्यापक रूपमा हुन सकेको स्थिति छैन। भोलिका दिनमा खेलकुदलाई बाहिर निकाल्ने दौरानमा जसरी इन्टरनेसनल लेभलमा चाहिँ खेलाडीहरूलाई पहिला PCR टेस्ट गराएर त्यस पछाडि मात्रै परीक्षण गराएर मात्रै उनीहरूलाई त्यो हिसाबले बाहिर निकालेको स्थिति छ भने हाम्रो देशले त्यो किसिमको स्थिति अहिले आम मानिसकै परीक्षणहरू नभएको अवस्थामा खेलाडीहरूलाई त्यसरी परीक्षण PCR टेस्ट गराएर बाहिर निकाल्न त चुनौती पनि छ एकातिर। के लाग्छ यहाँलाई? त्यो चुनौती आफ्नो ठाउँमा छ। सबै मैले भने अघि नै अब सबै सेक्टरले गरिरहेको छ। नगरपालिका स्तरीय निकायकाहरूलेदेखि लिएर अरू अन्य ठाउँ आफ्नो जसरी चलायमान गर्नुपर्ने चिजहरूलाई सबैलाई चाहिँ PCR टेस्टदेखि लिएर सबै चिजहरू गराएको छ। मैले पनि यहाँ जोड्न खोजेको के भने हामी सबै धेरै ठुलो भोल्युमका खेलाडीहरूलाई एकैचोटि हामी PCR टेस्ट गर्न नसकौँला, तर जसको चाहिँ नि खेल निर्धारण भइसकेका छ, ओलम्पिक 2021मा चाहिँ अब निर्धारण भइसकेको छ, ती खेलका खेलाडीहरू जम्मा 12 जना खेलाडी छन्। त्यसलाई प्रशिक्षण गराउनेहरू 6-7 जना प्रशिक्षकहरू छ। त्योसँग इन्भल्भमेन्ट भएका कतिजना छ र हैन? धेरै छैन। कमसेकम त्यो 20-22 जनालाई कोरोना टेस्ट गराएर हैन PCR गराएर त्यसपछि उनीहरूको ट्रेनिङहरू सुचारू गरिसकेपछि हैन मापदण्ड
अपनाउने सबै चिजहरूको मापदण्ड अपनाएर त्यसपछि चाहिँ सुरक्षित तरिकाले कसरी हामीले ट्रेनिङ गराउने इन्टरनेसनल ट्रेन्ड के छ सबैले त्यही चिजहरू पिसिआर टेस्टदेखि लिएर त्यसपछि आएर हललाई सेनिटाइज गर्ने या चाहिँ खेल मैदानलाई सेनिटाइज गर्ने त्यसपछि आएर हामी सकिन्छौँ उनीहरूलाई चाहिँ हामीले चाहिँ विशेष गरी इन्टरनेसनल लेभलको जुन एउटा प्र्याक्टिस जसरी इन्टरनेसनल लेभलमा खेलाडीहरू फर्किएका छन् मैदानभित्र त्यसलाई आधार मान्ने हो भने हाम्रो मुलुकमा चाहिँ खेलाडीहरूलाई अथवा खेलकुदलाई चाहिँ बाहिर निकाल्न कस्तो किसिमको सुरक्षा सतर्कताहरू अपनाएर निकाल्न सकिन्छ कस्तो किसिमको प्रिकसनहरू अपनाएर चाहिँ निकाल्न सकिन्छ जस्तो लाग्छ यहाँलाई यही कुराहरू मैले भर्खर भन्दै थिएँ अब सबैभन्दा पहिला त हामीले अब कम खेलाडीलाई जो चाहिँ नि लक्ष्य निर्धारण भइसकेका खेलाडीहरूलाई ओलम्पिकमा तयारी भएका खेलाडीहरूलाई चाहिँ हामीले अहिले सुरुवाती फेजमा चाहिँ उनीहरूबाट सुरु गरौँ टिम गेम भन्दा पनि इन्डिभिजुअल गेमका खेलाडीहरूलाई निकाल्न अहिले त टिम गेमलाई चाहिँ नि अब ओलम्पिकमा पनि समावेश गरेको छैन हजुर पहिला सुरुवात चाहिँ हामीले चाहिँ इन्डिभिजुअल गरौँ इन्डिभिजुअलमा पनि अझ लक्ष्य निर्धारण भइसकेका जस्तै ओलम्पिकका तयारीमा या चाहिँ अन्य कुनै नजिक आएको इन्टरनेसनल टुर्नामेन्टका खेलाडीहरूलाई चाहिँ हामीले चाहिँ लिएर उनीहरूलाई चाहिँ हामीले पिसिआरदेखि लिएर त्यसपछि आएर सबै यो कोरोनाबाट चाहिँ न्यू हामी बस्न सक्ने सबै चिजहरू आधारहरू तय गरेर हामीले चाहिँ उनीहरूको प्रशिक्षण गरौँ हैन अनि त्यहाँबाट चाहिँ नि बिस्तारै बिस्तारै हामीले अरू स्टेपहरू पनि अगाडि बढाएर हाम्रो खेलकुद चाहिँ बिस्तारै चलायमान गर्यो भने अन्य खेलाडीहरूलाई पनि हाम्रो खेलकुद क्षेत्र र अब चलायमान भयो अब हामी चाहिँ घरमा ट्रेनिङ पर्ने अवस्था भएन हामी चाहिँ यतिकै बसिराख्नु पर्ने अवस्था भएन यो टिम गेमकाले सबैले त्यो एउटा उच्च मनोबल हुन्छ हैन जसरी अहिले डिप्रेसनमा गएका खेलाडीहरू छन् तिनीहरूको पनि अलिकति उनीहरूलाई पनि राहत मिल्छ अब त एउटा सकारात्मक सोचले चाहिँ अगाडि बढ्न सक्छौँ हामी भन्ने खालको उनीहरूलाई हिम्मत मिल्छ ती कुराहरू चाहिँ नि मन्त्रालयबाट चाहिँ नि गरिदियो भने चाहिँ नि चाँडोभन्दा चाँडो गरिदियो भने चाहिँ यो चाहिँ नि सबैलाई राम्रो हुन्थ्यो भन्ने कुराहरू हामी खेलकर्मीका हिसाबले चाहिँ हामीले यो कुराहरू चाहिँ मनमा लागेको कुरा चाहिँ यो छ। अब विशेष गरी यति बेला कोरोना भाइरसको सङ्क्रमितहरू पनि दिन प्रतिदिन मुलुकमा बढिरहेका छन् खेलसँग सम्बन्धित निकायका पदाधिकारीहरू पनि यति बेला एकातिर खेल सुरु गरौँ कोरोनाको डर सुरु नगरौँ खेलकुद धेरै पछाडि धकेलिने चिन्ता पनि छ त्यसै पनि खेलकुद क्षेत्र नेपालमा त्यति धेरै भनौँ न अगाडि बढिसकेको स्थिति छैन बल्ल बल्ल एउटा लय समात्दै थियो किनभने सागमा जुन किसिमको सफलता देखियो यसले नेपाली खेलकुद अब बिस्तारै विश्व खेलकुदमा एउटा आफ्नो किसिमको पहिचान बनाउन सक्छ कि भन्ने किसिमको सङ्केत दिइरहेको स्थितिमा कोरोनाले ठ्याक्कै अझ पछाडि धकेलिएको हो कि भन्ने किसिमको चिन्ता खेल पदाधिकारीहरूमा पनि थपिएको छ र खेलकुद पदाधिकारीहरू पनि पर्खर हेरेको स्थितिमा देखिएका छन्। यति बेला खेलकुदलाई बाहिर निकाल्नका लागि सम्बन्धित जुन खेलसँग सम्बन्धित निकायहरू छन् विशेष गरी राष्ट्रिय खेलकुद परिषदले त सरकारसँग स्वीकृति पनि लिएको छ यससँगै खेलकुद मन्त्रालयले कस्तो किसिमको भूमिका निर्वाह गरिरहेको छ उनीहरूको भूमिका चाहिँ कस्तो पाउनु भएको छ खेलकुदलाई बाहिर निकाल्नका लागि यति बेला? राष्ट्रिय खेलकुद परिषदको कुरा गर्ने हो भने उहाँहरूले चाहिँ नि सदस्य सचिवले पनि हाम्रो सदस्य सचिवले चाहिँ इन्डिभिजुअली रूपमा सुरक्षित तरिकाले चाहिँ नि ट्रेनिङहरू सञ्चालन गर्दै गर्दा हुन्छ भन्ने खालको चाहिँ कुराहरू आएको छ हैन उहाँको मिडियाको अभिव्यक्तिहरू हामीले हेर्ने हो भने सुरक्षित तरिकाबाट चाहिँ नि धेरै मास नराखौँ सुरक्षित तरिकाले चाहिँ कसरी हुन्छ त्यसपछि चाहिँ ट्रेनिङ गर्नु है भन्ने खालको चाहिँ नि उहाँको चाहिँ एउटा औपचारिक रूपमा चाहिँ नआए पनि अनौपचारिक रूपमा चाहिँ त्यो कुराहरू आएको छ तर खेलकुद मन्त्रालयबाट अहिलेसम्म त्यस्तो खालको केही पनि कुराहरू हामीले चाहिँ सुन्न पाएका छैनौँ हैन हामीले चाहिँ खास चाहिने अथेन्टिक किनभने सरकारले नै लकडाउन गरेको छ त्यही भएर सरकारकै निकायबाट चाहिँ हामीलाई चाहिँ अलिकति खुकुलो पारे ट्रेनिङ गर्नलाई चाहिँ खुकुलो निर्देशनहरू जारी भयो भने चाहिँ हामीलाई हुन्थ्यो भन्ने खालको कुराहरू हामीले चाहिँ युवा तथा खेलकुद मन्त्रालयलाई हामीले पर्खेर बसेका छौँ हैन अब त्यो कुराहरू चाँडोभन्दा चाँडो आयो भने हामीले त्यही अनुसारले चाहिँ चाँडोभन्दा चाँडो ट्रेनिङ गर्न पाउँछौँ अन्यथा तपाईँले भन्नुभएको जस्तै अलिकति यो लय समातिसकेको खेल फेरि धराशायी हुनेछ हैन यो ठाउँसम्म आउनलाई हामीले कति वर्षसम्म लगायौँ कति वर्ष मेहनत गऱ्यौँ हैन अब फेरि यो कोरोनाका कारणले गर्दाखेरि 3-4 महिना अझैसम्म कतिसम्म यो कोरोनाको असर गर्छ नेपालमा भन्ने खालको कुराहरू यकिन गर्न सकिएको छैन कि अब त्यो यकिन नभएसम्म हामी चुप लाएर नै बस्ने हो त हाम्रो खेलाडीको बारेमा अब खेल प्रशिक्षकको बारेमा र खेलका बारेमा चाहिँ सम्बन्धित पक्षले सोच्नु परेन र भन्ने कुरा चाहिँ हामीमा त्यो कुरा चाहिँ एकदम कौतूहलता आएको छ हामीलाई यो कुराले चाहिँ एकदम सताइदिएको छ त्यही कारणले गर्दाखेरि म युवा तथा खेलकुद मन्त्रालय लगायत चाहिँ सबै स्टेक होल्डरहरूलाई चाहिँ हाम्रो खेलकुदलाई चाहिँ कसरी हुन्छ चलायमान गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। यसको अर्थ खेलकुदलाई एउटा मनोरञ्जन मात्र होइन कोरोना विरुद्ध लड्ने शक्तिका रूपमा समेत प्रयोग गरेर चाहिँ अब खेलकुदलाई यो WHO देखि अहिलेको प्रधानमन्त्रीज्यूले पनि सबैलाई आग्रह गरिसक्नु भएको छ पटक पटक उहाँले आग्रह गरिरहनु भएको छ यो खेलाडीको लागि मात्र खेल होइन
सर्वसाधारण सबै नागरिकको लागि चाहिँ खेल यत्तिकै महत्त्वपूर्ण छ, स्वास्थ्यको लागि चाहिँ त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने खालको कुराहरू त उहाँले जुन खालको एउटा सन्देश प्रवाह गर्नुभएको छ त्यो कुराबाट पनि पुष्टि भइसकेको छ। त्यही कारणले गर्दाखेरि खेल क्षेत्रलाई चाहिँ यसरी रोकिराख्यो भने चाहिँ नि अन्य क्षेत्रमा पनि बिस्तारै नेगेटिभ इम्प्याक्ट पर्छ कि भन्ने खालको चाहिँ हाम्रो धारणा। जसरी अब अन्य देशहरूले अन्तर्राष्ट्रिय रूपमा खेलकुदको महत्त्वलाई जसरी अगाडि ल्याएका छन्, अगाडि दर्शाएका छन्, खेलकुदको महत्त्वलाई अन्य देशले जसरी बुझ्छ त्यो खेलकुदको महत्त्वलाई चाहिँ नेपालले अलिकति बुझ्न नसकेको तितो यथार्थ हाम्रो सामु छ र यसपटक पनि त्यो कुरा एकपटक फेरि पुष्टि भएको हो। अब खेलकर्मीका हिसाबले अब होला उहाँहरू पनि आफूलाई सोचिरहनु भयो होला कसरी हामीले चाहिँ यसलाई सुरक्षित तरिकाले हुन त फेरि खेल सञ्चालन गरिसकेपछि केही कुराहरू कसैलाई फेरि कोरोना लागिहाल्यो भने पनि फेरि सबैभन्दा आलोचित त उहाँहरू नै हुनुहुन्छ हैन। त्यही कारणले पनि उहाँहरूले चाहिँ नि अब त्यो विषयमा पनि सोच्नु भएको होला। तर यसरी त हुँदैन भन्ने कुराहरू अब भइहाल्यो भने विदेशमा कस्तो छ, फुटबल टिमका होल फुटबल टिमलाई पनि कोरोना लागेको छ तैपनि उनीहरूले खेल रोकिएको छैन हैन, अगाडि बढाइरहेको छ। त्योसँग लड्ने सामना उनीहरूसँग छ। त्यस्ता खालको सामनाहरू हामीले पनि त्यो तय गर्न र त्यो सामनासँग हामी पनि अगाडि जोडेर जान सक्न चाहिँ नि यो नेपाल सरकारले तयार हुनुपर्छ भन्ने खालको कुराहरू हो हैन। अब कोरोना मैले अघि नै पनि भने कोरोना कहिलेसम्म रहन्छ भन्ने नै निश्चित नभएको कारणले गर्दाखेरि हामीले कोरोनासँग लडेर जुडेर अगाडि बढ्नु सिवाय हामीसँग अब विकल्पै छैन। के होइन भने अब कोरोना नसकेसम्म हामी ट्रेनिङ नै गर्दैनौँ भन्ने खालको कुराहरू हुनु पर्यो हैन, कि राज्य सबै ठप्प पार्नुपर्ने अवस्था हुनु पर्यो। अब त्यस्तो अवस्था त अहिले छैन। सबै अब कोरोना भन्दा पनि अब हाम्रो यो दिनचर्या नै ठुलो कुरा हो भन्ने खालको कुराले सबै अब जनमानसहरू अगाडि आइसकेका छन्। त्यो कारणले गर्दाखेरि हाम्रो खेललाई पनि अब त्यसरी चाहिँ नि अगाडि बढाउनुपर्छ। जसरी तपाईँले भन्नुभएको छ अब खेलकुदका विज्ञहरूले चाहिँ नि या भनौँ खेलकुदका चाहिँ नि स्टेक होल्डरहरूले चाहिँ नि राम्रोसँग नसोचेकै हो त भन्ने खालको कुराहरू तपाईँले गर्नुभएको छ। यो हामीलाई चाहिँ कतै त्यस्तो खालको चाहिँ फिल हुन्छ। किनभने सबै सेक्टरहरूले सबै आफ्नो स्टेक होल्डरहरूले चाहिँ नि सबै आफ्नो क्षेत्रहरू चाहिँ कसरी चलायमान गर्ने भन्ने चाहिँ नि अहिलेको अवस्था हैन त्यो चाहिँ नि व्यक्त गरेको देखिन्छ। तर खेलकुद मन्त्रालय लगायत चाहिँ नि हाम्रो जुन खालको एउटा अभिभावक संस्थाहरू छ उहाँहरूले चाहिँ नि नीतिगत रूपमा चाहिँ यी कुराहरू नगर्दाखेरि तपाईँले उठाएको कुराहरू सही हो कि भन्ने खालको चाहिँ हामीलाई चाहिँ त्यस्तो पाएको छ। हुन त हामीले अघि पनि कोट्यायौँ, विशेष गरी कोरोना अघि नेपाली खेलकुदको एउटा विस्थान थियो, घरेलु मैदानमा साग आयोजना गऱ्यौँ र त्यसले नेपाली खेलकुदलाई एउटा किसिमको स्थानमा ल्याएको थियो। अब कोरोना पछि नेपाल खेलकुद कसरी सुरु होला, कस्तो परिस्थितिमा सुरु होला, नेपाली खेलकुदको अवस्था के रहला, के लाग्छ यहाँलाई? पक्कै पनि हामी जटिल अवस्था त छँदैछ। अब अहिलेको जुन खालको एउटा राष्ट्रिय खेलकुदको घोषणा भएको छ त्यसले गर्दाखेरि अलिकति भए पनि खेलाडीहरूमा ऊर्जा छ होइन। हजुर, नौ राष्ट्रिय खेलकुद चाहिँ समयमा भइदियो भने कमसेकम त्यसका लागि भए पनि हामीले तयारी गर्न पाउँथ्यौँ भन्ने खालको चाहिँ सबै खेलाडीमा त्यो परेको छ। त्यो एउटा सकारात्मक पक्ष हो। र हामीले अहिले यो खेलकुदलाई चाहिँ नि कोभिड-19ले जसरी असर पारेको छ त्यसलाई चाहिँ अझै राम्रो अब सकारात्मक र चाहिँ नि त्यसलाई चाहिँ यसबाट चाहिँ कसरी उन्मुक्ति दिने भन्ने खालको कुराहरू गर्नको लागि चाहिँ हाम्रा जे कार्यक्रमहरू तय भएका थिए ती कार्यक्रमहरू अहिले केही पनि क्यान्सल नगरौँ हैन। त्यो कार्यक्रमहरू क्यान्सल भयो भने असर सिधै परेको भनेर चाहिँ हामीले बुझ्न सकिन्छ हैन। त्यो बेलासम्म हामीले चाहिँ हेरौँ के हुन्छ हाम्रो अवस्थाहरू हैन। हाम्रो जुन खालको एउटा स्वास्थ्य नीतिहरू छ, अहिलेको जुन खालको एउटा यो उपचारका विधिहरू छन् ती कुराहरू भोलिका दिनमा पक्कै पनि राम्रो हुँदै जानेछन् र यो अहिले जस्तो खालको एउटा चाहिँ कोभिड-19 छ त्यो चाहिँ बिस्तारै निर्मूल भएर जानेछन् भन्ने खालको चाहिँ हामी त्यो एउटा चाहिँ सकारात्मक सन्देश सोचाइ राखेर चाहिँ नि ती राष्ट्रिय खेलकुद परिषद लगायत चाहिँ मन्त्रालयले चाहिँ जुन कार्यक्रमहरू तय गरेका थिए ती कार्यक्रमहरूमा चाहिँ हामी अब यसरी तयारी हुनुपर्छ है भन्ने खालको चाहिँ एउटा सन्देश प्रवाह चाहिँ उहाँले गर्दै अनि त्यसपछि कार्यक्रमहरू थपिँदै जाने हो भने चाहिँ नि तपाईँले भन्नुभएको जस्तो यो असर नपर्न सक्छ। नत्र होइन भने यी कार्यक्रमहरू क्यान्सल हुँदै गयो भने चाहिँ नि खेलकुदलाई चाहिँ लामो समयसम्म चाहिँ नि असर गर्छ। किन भन्दाखेरि अन्य देशका खेलाडीहरूले चाहिँ ट्रेनिङ सुरु गरिसकेका छन् र सँगसँगै प्रतियोगिताहरू पनि सञ्चालन गरिसकेका छन्। हाम्रो देशमा प्रतियोगिता त परै जाओस् हामीले आफ्नो ट्रेनिङ पनि दैनिक एउटा ट्रेनिङ पनि सुरु गर्न सकिरहेका छैनौँ भनेपछि भोलि हामी
खेल सञ्चालन भइसकेपछि गएर प्रतिस्पर्धा गर्ने भनेको तीनै अन्तर्राष्ट्रिय खेलाडीहरूसँग हो जो चाहिँ नि अहिले तयारी गरिसकेका छन्। हामी चाहिँ नि शून्यमा छौँ होइन, हामी तयारी नै गरेका छैनौँ। उनीहरू प्रतियोगिता खेलिसकेका छन् र भोलि आएर उनीहरूसँग हामीले कम्पिटिसन गर्नुपर्ने अवस्थामा हामी त नराम्रोसँग पछाडिन्छौँ होइन। त्यही कारणले गर्दाखेरि भोलि गर्नुपर्ने उनीहरूसँगै हुन्। उनीहरूले चाहिँ अहिले ट्रेनिङहरू स्टार्ट गरिसकेका छ, प्रतियोगिताहरू खेलिसकेका छ। त्यही कारणले गर्दाखेरि हामीले प्रतियोगिता सुरु गर्न नसकौँला अहिलेलाई, कमसेकम ट्रेनिङ स्टार्ट गऱ्यो भने भोलि उनीहरूसँग चाहिँ नि कम्पिटिट गर्नलाई चाहिँ हामी चाहिँ तयारी अवस्थामा हुन सक्छौँ भन्ने खालको कुराहरू चाहिँ यहाँ चाहिँ म जानकारी गराउन चाहन्छु। अब अन्तिममा विशेष गरी यति बेला कोरोनाका कारणले जो खेलाडीहरूले खेल्न पाएनन्, लामो समयदेखि घरभित्रै थुनिएका छन् र घरभित्रै बस्नुपर्दा उनीहरू मानसिक तनावमा परेका छन्, आर्थिक सङ्कटमा परेका छन्, ती खेलाडीहरूलाई तपाईँ एज अ एउटा अनुभवी खेलाडी र अनुभवी प्रशिक्षकका हिसाबले उनीहरूलाई के भन्न चाहनुहुन्छ यति बेला? त्यही हो, अब सबैभन्दा सोचाइ नै ठुलो कुरा हो होइन। सकारात्मक सोच राखौँ। अब खत्तम भयो, अब केही गर्न नसकिने भयो भन्ने खालको जुन खालको एक दुईजना साथीहरू अभिव्यक्ति दिएका छन्, ती कुराहरूलाई चाहिँ नि जहिले पनि त्यही कुरालाई मात्रै सोचेर नबसौँ। अब पक्कै पनि भोलिका दिन होइन, अब अँध्यारो पछि उज्यालो आउँछ नै पक्कै पनि। त्यही कारणले गर्दाखेरि यो जुन खालको एउटा कोरोना छ, अलिकति समय लाग्ला तर यो कोरोना चाहिँ निर्मूल भएर जान्छ। अहिलेको अवस्थामा योसँग कसरी हामी बस्ने भन्ने नै ठुलो कुरा हो र यसलाई चाहिँ नि हामीले चाहिँ योसँग बस्दै आफ्नो जुन खालको दैनिक कार्यहरू गर्नुपर्ने ती कुराहरू चाहिँ निरन्तरता दिनुहोस् होइन। त्यसपछि आएर तपाईँले गर्नुपर्ने कार्यहरू सबैलाई जसरी गरिराख्नु भएको छ, मैले भने एउटा कोरोनालाई साइडमा राखेर त्योसँग बस्नुपर्ने सबै विधिहरू अप्नाएर चाहिँ आफ्नो दैनिक कार्यहरू मजाले गर्नुहोस् होइन। भोलिका दिनमा सबै चिजहरू सहज भएर जानेछन् र ती सहज हुने बेलामा तपाईँले फेरि आफ्नो ब्याक गर्न सक्नुहुन्छ र त्यसपछि चाहिँ तपाईँको जिन्दगी फेरि त्यही अनुसारले चाहिँ नि सुरु हुन्छ। त्यसलाई चाहिँ नि त्यो बेला चाहिँ उपलब्धि हासिल गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँले अहिले ट्रेनिङ चाहिँ गरिराख्नुहोस् होइन। अहिले के पनि छैन भने चाहिँ चुप लाएर बस्न थाल्यो भने तपाईँको भोलि स्टार्ट भइसकेपछि गेमहरू स्टार्ट भइसकेपछि त्यो गेममा तपाईँले कम्पिटिसन त गर्न सक्नुहुन्छ होला तर सफलता प्राप्त गर्न सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि तपाईँले अहिले गर्नुपर्ने दैनिक दिनचर्याहरू चाहिँ तपाईँले मजाले गरिराख्नु भयो भने भोलि कम्पिटिसन सुरु भइहाले तापनि त्यसमा तपाईँ सहभागिता मात्र होइन, तपाईँले सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दा सबैलाई म आग्रह गर्न चाहन्छु, सबै सम्पूर्ण खेलाडीहरूलाई जस्तो खालको पहिले तपाईँले तयारी गर्नुभएको थियो त्यस्तै अनुसारले चाहिँ तयारी चाहिँ एउटा एकदम उच्च मनोबल बनाएर चाहिँ तयारी गरिरहनु म आग्रह गर्न चाहन्छु। हुन्छ, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दीपकजी। हजुर, धन्यवाद तपाईँलाई पनि, यो न्युज 24 टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन्दुमा हुनुहुन्थ्यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष तथा पूर्व कराते खेलाडी, हाल प्रशिक्षक र 8औं र 9औं संस्करणको सागमा स्वर्ण विजेता दीपक श्रेष्ठ र उहाँसँग हामीले विशेष गरेर आज हामीले खेलकुदका विभिन्न विषयमा कुराकानी गऱ्यौँ र खेलकुदले अहिले जसरी विश्व खेलकुदलाई असर गरिरहेको छ कोरोना भाइरसले, तर विश्व खेलकुदले बिस्तारै लय समातिरहँदा नेपाली खेलकुद कहिले फर्किन्छ र नेपाली खेलकुद फर्किए पछाडि खेलाडीले कहिले मैदानमा फर्कन पाउँछन्, यो अझै पनि टुङ्गो लागेको छैन। अब सुरक्षित तरिकाले विभिन्न किसिमका प्रिकसनहरू अप्नाएर खेलकुदलाई पनि बाहिर निकाल्ने समय भयो कि अथवा चलायमान बनाउने समय भयो कि भन्ने किसिमका कुराहरू आइरहँदा यस विषयमा सम्बन्धित रहेर कुराकानी गऱ्यौँ र कोरोना भाइरसका कारण खेलकुद क्षेत्र थला परेपछि खेलाडीहरू घरभित्र थुनिएका छन् र उनीहरू यति बेला मानसिक तनाव, डिप्रेसनमा पर्ने, आफ्नो भविष्यप्रति चिन्तित बनेका छन् र सँगसँगै आर्थिक सङ्कटमा समेत परेका छन्। यो अवस्थामा खेलकुदलाई कसरी सुरक्षित तरिकाले निकाल्न सकिन्छ यस विषयमा सम्बन्धित निकायले ध्यान दिन जरुरी छ भन्ने कुरालाई जोड दिँदै आजलाई कार्यक्रम 6 प्रश्नको समयावधि सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।